नमस्ते सबैजनालाई अहिले हामी चाहिँ पोखरामा छौँ पोखराको हिरो होन्डा सोरुममा जाँदैछौँ हामीहरू किन भन्नुहुन्छ भने चाहिँ मोटरसाइकल कहीँ यात्रा गर्नुभन्दा अगाडि चाहिँ हामीहरूको एउटा के हुन्छ भने बाइकलाई चाहिँ देखाउनु पर्ने हुन्छ बाइकको कन्डिसन के छ कस्तो भन्ने हिसाबमा हामी चाहिँ अहिले मोटरसाइकल होन्डाको मोटरसाइकल सोरुममा जाँदैछौँ त्यहाँ चाहिँ मोटरसाइकल देखाउँछौँ अनि त्यहाँको सर्भिस त्यहाँको कस्टमरलाई गर्ने दिने सुविधा गर्ने बिहेभ म्यानेजमेन्ट मलाई असाध्यै राम्रो लाग्यो तपाईँहरूलाई पनि त्यो देखाउन चाहन्छु प्लिज पिसफुल राइडरलाई माया गरिदिनुहोस् अनि यात्रा कहीँ गर्दै लामो यात्रा गर्दै हुनुहुन्छ भने बाइक चेकअप गर्ने चाहिँ बानी बसालौँ अब हामी हिरो होन्डा सोरुममा जाँदैछौँ तपाईँहरूलाई यो हिरो होन्डा सोरुममा चाहिँ पोखराको यो उत्तम चोकमा छ अनि यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ यो बाइकको अब के कस्तो छ कसरी म तपाईँहरूलाई सबलाई देखाउँछु अनि सुनाउँछु भने तपाईँलाई र कसरी छ उहाँहरूसित प्रत्यक्ष तपाईँहरूलाई जानकारी दिने प्रयास गर्छु स्कुटर धेरै प्रकारका होन्डाका प्रत्येक प्राइस प्रत्येकको अनुसारको छ अनि होन्डा आफ्नो होन्डा एक प्रकारको ठुलो एउटा ब्रान्ड पनि हो त्यो त तपाईँहरूलाई जग जागर छ तपाईँहरूलाई भन्नै पर्दैन अनि धेरैभन्दा धेरै तपाईँहरूले जानकारी दिनको लागि म यहाँ होन्डाका सोरुमहरूमा स्कुटी धेरै प्रकारका उहाँको भेहिकलहरू छ अरू त अब यहाँको म्यानेजर सरहरूसित यहाँको पार्ट्स पसलहरूसित यहाँको सर्भिसिङ सेन्टरसित प्रत्यक्ष रूपहरू गराउँछु तपाईँहरूलाई थ्याङ्क यू सो मच होन्डा सोरुम अनि मैले वासमा राखिरहेको छु तपाईँहरूको राम्रो लाग्यो मलाई होइन अनि हजुरको शुभ नाम रबिन गुरुङ होइन केही प्रब्लम भएको छैन हल्का भएको थियो भा भन्नाले पनि मलाई भइरहेको थियो काठमाडौँ जानुपर्ने अनि ल्याएँ अनि उहाँहरूले राम्रो सजेसन दिनुभयो होइन अनि धुन लगाएँ अनि अलिकति त्यो बोल्ट खस्न लागेको जस्तो रहेछ होइन मलाई थाहा थिएन अनि उहाँले चाहिँ बडो मजाले उ गरिदिनु भयो कि जो कि तपाईँहरूको म्यानेजमेन्ट हस्पिटालिटी राम्रो लाग्यो मलाई चाहिँ होन्डाको यस्तै होस् होइन धेरैभन्दा धेरै होन्डा बाइक होस् तर होन्डा राइडमा लानु पऱ्यो कि तपाईँहरूले पनि पिसफुल राइडर सब्सक्राइब गरिदिनुहोस् होइन अनि बेल आइकन बजाइदिनुहोस् अनि त्यो होन्डाको कागबेनी ऊ छ अनि तपाईँहरूसित होन्डा बाइक त अरे ऊ त देखेन नि मैले सिआरएफ अनि एक्सआर यहाँ कतिवटा ब्रान्ड छ होन्डाको तिनवटा जति छ राम्रो छ नि होन्डा होइन मलाई मनपर्छ कि होन्डा सबैलाई मन पर्नु पऱ्यो कि युज गरेपछि बल्ल थाहा पाउँछ नि होन्डा होन्डा भने के हो भन्दा त्यो राम्रो छ होइन राम्रो छ हस्पिटालिटी बाइकहरू पनि त्यही अनुसारको छ होइन धेरै छ अब म चाहिँ तल सर्भिस सेन्टर जाउँ भनेर किनभने मैले चाहिँ मेरो बाइक चाहिँ मैले सर्भिसिङको लागि दिइरहेको छु सर्भिसिङ भन्नाले पनि उहाँहरूले हेर्नुभयो मैले जस्ट देखाउन मात्रै लिएर आएको थिएँ अनि म काठमाडौँ जानुपर्ने अनि काठमाडौँ त्यसको लागि चाहिँ उहाँले ए यो यो यस्तो छ धोइदिन्छु मैले भनिदिनु भयो होइन धोइदिनु भयो त्यो पनि सर्भिस छ अनि त्यो भावनाले पार्ट्स अब म चाहिँ पार्ट्समा जान्छु होइन ओ सर नमस्ते आरामै हुनुहुन्छ यी मलाई त राम्रो लाग्यो है यहाँको मैले बाइक देख्न मात्रै लिएर आएको अनि उहाँले चाहिँ बोल्ट खस्न लागेको रहेछ अनि मलाई उ गर्नुभयो मैले पार्ट्स अनि के छ त के सबै पार्ट्सहरू छ कि के छ हाम्रो चाहिँ यहाँ जेन्युन पार्ट्सहरू मात्रै पाइन्छ हजुर सबै चाहिँ हाम्रो पार्ट्सहरू पाइन्छ ओरिजिनल हुन्छ नि म त अब त्यही युज गरिरहेको छु म त फ्यान हो हेर्नु होइन म त फ्यान हो होन्डाको होइन अनि राम्रो छ होइन भन्नु सर त्यो त हो टिकाउ धेरै राम्रो छ जस्तो म अप्पर मुस्ताङ गएँ अप्पर मुस्ताङ जाने बेला पनि तपाईँको के भयो भन्नुहुन्छ भने चाहिँ मलाई केही दुःख दिएन होइन भगवान्को अब एउटा देन पनि हो होइन अनि वान ह्यान्ड आनन्दले चलाएर जान्छु होइन अनि त्यो हिसाबले अनि तपाईँहरूले जस्तो अब यसको बारेमा के मेसेज दिन चाहनुहुन्छ केही छ तपाईँहरूले भन्नुपर्ने त्यो छ भने प्लिज भनिदिनुहोस् किन अरूभन्दा धेरैभन्दा धेरै मान्छे आइदिउने यहाँ होइन सर्भिसिङ गर्न आउनुहोस् म त्यही भन्न चाहन्छु तिनवटा रहेछ यहाँ सोरुम होइन यो यहाँको यो ऊ चाहिँ मलाई राम्रो लाग्यो यो चाहिँ यो ठाउँको नाम चाहिँ के हो अब यस्तो हो अब हामीले हामीले सबै ट्रेनिङ पाएको
अनि बुलेटले पनि राइडहरु गराउँछ केटीएमले गराउँछ हैन त हाम्रो पहिला पहिला भइराख्यो बिचमा यो कोभिडले गर्दा भएन न रिक्स पहिला पहिला मात्र हामीले मुस्ताङ ट्रिप लगेको हो ए लग्नु भएको थियो कति जना लाग्नु भएको हाम्रो पोखराबाट चाहिँ हैन काठमाडौँबाट कोडी भएर लगेका थिए म पनि आउँछु म पनि ब्लग बनाउँछु पेज छ नि हाम्रो होन्डाकी पेज छ होन्डाकी म त त्यो सबमा हो हजुर त्यो छ अब मैले जान अब मेरो ब्लगबाट पनि मैले मेसेज दिन पाए भने धेरैभन्दा धेरै मान्छेले हेर्न पाउनु हैन मेरो चाहिँ पिसफुल राइडर भनेर छ हेरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् होइन अनि अरूलाई पनि गर्न लगाउनुहोस् जसले गर्दाखेरि हामी होन्डा फ्यामिलीले एउटा बनाइरहेको छौँ ब्लग होइन हामी सबैको आफ्नो हो कि यो चाहिँ होइन हो कि होइन किनभने होन्डाको म्याच यो काउन्टरमा चाहिँ उहाँले सबै यो ठिक गर्नु होला सर नमस्ते आरामै हुनुहुन्छ मैले डिस्टर्ब गर्नु त मिलेन होइन तपाईँलाई उहाँ व्यस्त हुनुहुन्छ होइन मेरो बाइक पनि छ है घुम्नको लागि आवाज आइरहेको छ अनि बजार आरामै के छ हो भाइ भाइ के छ आरामै आरामै छौ ठिक छ सबजना ह्याप्पी छ क्या बजार हजुरको नाम चाहिँ मेरो दिपेश दिपेश अनि तपाईँ यहाँ चाहिँ के मेकानिक रेकर्डिङ रेकर्डिङ भइरहेको छ बजार के छ आरामै ल मेरो बाइक पनि धुनको लागि रेडी भइरहेको छ भन्नाले पखाल्नुको लागि धुनु चाहिँ अहिले अब काठमाडौँ जानुभयो हामीले नधौँ भन्दा त्यही छ भिड छ सबैजना आइराख्नु भएको छ सब यस्तै हुनुहुन्छ बाइकमा स्कुटीहरू हो बाइक भएर पाँच पर्सेन्टमा बाइक कहाँ बाटोमा बिग्रिया छ अरे होन्डाको होइन त्यो भएर तपाईँहरू पाठ त्यो सामान लिएर जानुभएको है ए अलि नानी अनि के त्यो चाहिँ सर्भिस के फ्रीमा हुन्छ कि के छ ए तपाईँहरू त्यसरी चाहिँ यहाँबाट पार्ट्स के अरे बाइक किन्नेहरूलाई चाहिँ त्यो एउटा एक प्रकारको सर्भिस दिनुहुन्छ है धेरै राम्रो नि त्यो त अरू ठाउँ पनि त्यही त होला नि होन्डाको होइन घर दैलो ए घर दैलोको कार्यक्रम होन्डाको अनि तपाईँको नाम चाहिँ ए झलेन्द्र ए अघि झलेन्द्र दाई भनिरहेको थियो कि ए ल ठिक छ धन्यवाद अनि तपाईँको तपाईँको नाम चाहिँ ए गोविन्द ल ठिक छ गोविन्द सर ल धन्यवाद यार ल सर नमस्ते मलाई चाहिँ धेरै राम्रो लाग्यो म पनि होन्डाकै चलाउँछु होइन होन्डाको बाइक चलाउँछु म काठमाडौँ यहाँ काठमाडौँ जान लाग्यो त्यहाँ मैले देखाउन लिएर आएँ उहाँले चाहिँ डिफल्ट अनि त्यता होन्डा पनि देखिरहन्छ नि म पनि होन्डाको ऊ हो अनि त्यो हिसाबले तपाईँ यहाँ चाहिँ मलाई सबभन्दा राम्रो मनमा छुवाएको कुरा के हो भने मैले बाइक देखाइरहेको थिएँ अनि उहाँले के भन्नु तपाईँको बाइक अलिकति यो बोल्ट चाहिँ ऊ भएको छ अनि बोल्ट मजाले उहाँले चाहिँ कसिदिनु भयो कि अनि कति राम्रो लाग्यो क्या मलाई अनि मैले देखाएको थिइनँ त्यो यदि त्यो मैले नदेखेर त्यहाँ गइदिएको भयो काठमाडौँ कहाँ के एक्सिडेन्ट हुन्थ्यो कि के हुन्थ्यो कि होइन त्यो मनमा एउटा मलाई चाहिँ एउटा आदित्य भनौँ भित्रदेखि म धेरै खुसी भएँ क्या अनि भित्र आएँ भित्र आएर उहाँहरूले पार्ट्सहरूको बारेमा उयो गर्नुभयो पार्ट्स यो छ किनभने जेनुइन छ अलिकति महँगो फिल हुन्छ मान्छेहरूलाई होइन तर त्योभन्दा पनि यसले राम्रो टिकाउ पनि दिन्छ
अनि अर्को चाहिँ तपाईहरुको सर्भिस म्यानेजमेन्ट यहाँ धेरै राम्रो लाग्यो कि मलाई यो चाहिँ उत्तम चोक हैन थैंक यू थैंक यू अनि उत्तम चोकमा आउँदा हैन अनि यसलाई बुद्ध चोक पनि भन्दो रहेछ हैन यो बुद्ध चोक खासै उत्तम चोक चाहिँ सबैले नजान्ने भएर बुद्ध चोक अलि पपुलर भएर बुद्ध चोकले पनि एउटा मार्क्स निकाल्दिन मिल्छ डिस्टेंस त कभरै छ हामीहरुको हैन सरको शुभ नाम म रवि बर्णवाल ए रवि बर्णवाल कहाँ पोखरा कि हुनुहुन्छ कि बाहिर म बिरगंजको सर खास मेरो घर बिरगंज हो म पोखरा बसेको लगभग 6-7 वर्ष हुन्छ ए धेरै राम्रो पोखराको अब नाइट त पाउनु बेला भइसक्यो ए पोखराको नाइट त भन्नु नि पोखराको अब 6-7 वर्ष भइसक्यो बासिन्दा जस्तै भइसक्यो ए धेरै राम्रो नि किनभने यहाँ म त एक्सआर चलाउँछु सिआरएफ अलि म एडभेन्चर मनपर्छ कि तर मैले यहाँ देखेन किन यहाँ डिमान्ड नभएको होइन डिमान्ड नभएको होइन सिआरएफ र एक्सआर भन्ने कुरा अहिले चाहिँ तत्काल 2-4 महिना जति भयो सर्टेज भएको हो ए चाइनाबाट नै सप्लाई राम्ररी नभएको भएर अब यो बुकिङ गरेका कस्टमरहरूलाई चाहिँ हामीले प्रायोरिटी दिइरहेछौँ अस्ति पनि एक्सआर 150 मात्रै आयो डेलिभरी गरिसक्यो अब नयाँ बाइकहरू चाहिँ अब नयाँ 190 भयो अनि सिआरएफ भयो सिआरएस तपाईँको 300 आउने भयो कि 250 आउने भएन 300 मात्रै आउँछ अनि 250 नआउनुको कारण 250 अहिले डिस्कन्टिन्यू नै कम्पनीले नै डिस्कन्टिन्यू गरिदियो ए ल धन्यवाद सर तपाईँलाई खुसी लाग्यो थ्याङ्क यू क्या मजाले चल्छ भाइ नाम के तिम्रो राजवीर चौधरी लडेछ उसले राजवीर चौधरीले मजाले भइरहेको छ होइन अब काठमाडौँ मजाले जान्छ होइन त्यही त होइन सबै फेरि च्याक्क पारेर जाने मजा आउँछ नि भाइ भइदिनु भएको होइन त्यो फ्रीमा हो होन्डालाई चाहिँ यहाँ फ्रीमा घुम्नको लागि चाहिँ आमन्त्रण गर्न चाहन्छु सबैजना आउनु घुम्नको लागि चाहिँ होन्डा बाइक भयो भने चाहिँ भइदिनुहुन्छ साबुन लगाएर चाहिँ पैसा लिन्छ होला होइन पानीले धोयो भने चाहिँ पैसा लिँदैन है त्यही हो सर्भिस राम्रो छ राम्रो लाग्यो मलाई